Hello everyone, welcome to my YouTube channel Dinesh Math Classes. आज हामी थ्योरम नम्बर 4 गर्छौं। यो भन्दा अगाडि हामीले केही एक्जाम्पल्सहरु गरेका थियौं। केही अब्जेक्टहरु जब सेम हुन्छ त कसरी परमुटेसन गर्ने योसँग रिलेटेड हामीले केही एक्जाम्पल्सहरु गरेका थियौं। अब त्यही एक्जाम्पल्सहरुको हेल्पले अथवा त्यो एक्जाम्पलमा जुन मेथडले हामी गर्यौं त्यही लजिकहरुलाई युज गरेर यो थ्योरम इजिली प्रुभ गर्न सकिन्छ। ओके, त थ्योरमको स्टेटमेन्ट हेरौं। टोटल नम्बर अफ परमुटेशन्स अफ n objects, यहाँ हेर n वटा अब्जेक्टहरु छन्, त्यहाँनिर डिफरेन्ट भनेको छैन। यसको मतलब बुझ केही अब्जेक्टहरु रिपिटेड छन्। त यहाँ लेखिदिएको छ where p of them are alike of one kind. alike भनेको सेम है, alike भनेको सेम। Q of them are alike of second kind and R are alike of third kind and remaining all are different is n factorial divided by p factorial into q factorial into r factorial. त यो स्टेटमेन्ट मा के भनेको छ, टोटल अब्जेक्ट n वटा छन् जसमध्ये p वटा अब्जेक्टहरु सेम हो, एउटा खाले। p वटा अब्जेक्टहरु एउटै खालका हुन्, q वटा अब्जेक्टहरु अर्को खाले सेकेन्ड काइन्ड अथवा सेकेन्ड टाइप, एन्ड r वटा अब्जेक्टहरु अर्को खाले थर्ड किसिमको, र बाँकी के हो त सबै डिफरेन्ट हो। जस्तै यो एक्जाम्पल हेरिरा छौ है, अथवा यो एक्जाम्पलमा हेर, यो एउटा खालको तीनटा छन्, अर्को खालको दुईटा छन्, बाँकी डिफरेन्ट हो है। ए यो एउटा खालको अब्जेक्टहरु छन् सेम, यो अर्को खालको अब्जेक्टहरु सेम छन् र बाँकी सबै डिफरेन्ट छन्। यहाँ चाहिँ तीन किसिमका अब्जेक्टहरु सेम छन्, p वटा चाहिँ एउटा खालको, q वटा अर्को खालको र r वटा अर्को खालको, बाँकी सबै डिफरेन्ट हो। त यो फर्मुला त हामी इजिली लेख्न सक्छौं। टोटल अब्जेक्ट कति n त n फ्याक्टोरियल, p वटा अब्जेक्टहरु रिपिटेड छन् त p फ्याक्टोरियल, q वटा अब्जेक्टहरु पनि रिपिटेड छन् q फ्याक्टोरियल, अनि r वटा जुन अब्जेक्टहरु रिपिटेड छन् त्यसको लागि r फ्याक्टोरियल, बाँकी सबै त डिफरेन्ट हो। त यसलाई प्रुफ कसरी गर्ने त सेम यो एक्जाम्पलमा जुन लजिक दियौं त्यही लजिकलाई युज गरेर यो थ्योरम प्रुभ गर्न सकिन्छ। त हामीले पहिला सपोज गरिदिन्छौं कि जुन n वटा अब्जेक्टहरु छन् त्यो n वटा अब्जेक्टहरुको मानौ परमुटेसन कति हुन्छ त x। जस्तै एक्जाम्पलमा let x is the required number of permutation भनेका थियौ नि, सेम त्यसै गरी हामी के सपोज गर्ने, let x is equal to required number of permutations। त्यसरी let x is equal to required number of permutations of given objects, यानी मानौं कि n वटा जुन अब्जेक्ट हामीसँग छन् त्यो n वटालाई अरेन्जमेन्ट गर्दाखेरि मानौं x वटा टोटल अरेन्जमेन्ट आउँछ, x वटा टोटल परमुटेसन आउँछ। त्यसमा अब मेथड के हो कि p वटा जुन अब्जेक्टहरु एउटै खालका हुन् त्यो p वटा अब्जेक्टलाई रिप्लेस गरिन्छ p वटा डिफरेन्ट अब्जेक्टले। जस्तै हेर राम्रोसँग, यो 4 वटा a हैन सेम थियो, त हामी यो 4 वटा a लाई के मान्छौं, डिफरेन्ट मान्छौं, a1 a2 a3 a4, यानी यो 4 वटा अब्जेक्टलाई हामी 4 वटा डिफरेन्ट लेटर्सलाई रिप्लेस गर्छौं है। त जब हामी यो p वटा अब्जेक्टलाई p वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गर्छौं नि, त p वटा अब्जेक्टको परमुटेसन कति हुन्छ, फ्याक्टोरियल p। ठीक छ, फेरि सुन एकचोटी, we replace p objects by p different objects। p वटा अब्जेक्ट जुन एउटै खालका हुन् तिनीहरूलाई हामीले के गर्छौं, p वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गर्छौं। अब p वटा अब्जेक्ट डिफरेन्ट छन् त p वटा डिफरेन्ट अब्जेक्टको परमुटेसन कति हुन्छ, फ्याक्टोरियल p। राम्रोसँग बुझ है, फ्याक्टोरियल p के हुन्छ, फ्याक्टोरियल p यसै लेखौं। यो फ्याक्टोरियल p के हो, टोटल नम्बर अफ परमुटेशन्स अफ p डिफरेन्ट अब्जेक्ट्स है, p डिफरेन्ट अब्जेक्ट्स। त्यसै गरी q वटा जुन अब्जेक्टहरु छन् अर्को खाले, अब त्यो फेरि q वटा अब्जेक्टलाई हामीले के गर्छौं,
q वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गरिदिन्छौं। अब q वटा जब डिफरेन्ट अब्जेक्ट हुन्छन् त q वटा अब्जेक्टको परम्युटेसन कति हुन्छ फ्याक्टोरियल q अनि त्यसैगरी r वटा जुन अब्जेक्टहरु छन् अब त्यो r वटा अब्जेक्टलाई जब r वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गर्छौं त तिनीहरुको परम्युटेसन कति हुन्छ फ्याक्टोरियल r है। यो के हो त नम्बर अफ परम्युटेशन्स अफ p डिफरेन्ट अब्जेक्ट एमंग देमसेल्व्स। हेरा फैक्टोरियल p के हो नंबर अफ परम्युटेशन्स अफ p डिफरेंट ऑब्जेक्ट्स एमंग देमसेल्व्स, यानी अरु अब्जेक्टलाई चेन्ज नगरिकन अरु अब्जेक्टहरुको पोजिसन चेन्ज नगरिकन यो जुन p वटा डिफरेंट अब्जेक्टहरु छन् तिनीहरुको मात्रै परम्युटेसन हो। तीनै एलिमेन्टहरुलाई एक अर्कासँग के गर्ने त अरेन्ज गर्ने। ठीक छ, जस्तै यो अरेन्जमेन्ट हेर न, यो b र c को पोजिसन चेन्ज गर्नु छैन, यही चारवटालाई डिफरेन्ट मानेर यिनै चारवटा अब्जेक्टलाई अरेन्ज गर्दाखेरि कति हुन्छ फ्याक्टोरियल 4 हुन्छ। त्यसैगरी यो q वटा जुन डिफरेन्ट अब्जेक्टहरु छन् तिनीहरुको परम्युटेसन कति भयो फ्याक्टोरियल r, अनि r वटा जुन डिफरेन्ट अब्जेक्टहरु छन् तिनीहरुको परम्युटेसन कति भयो फ्याक्टोरियल r। अब भन यो x भनेको टोटल नम्बर अफ परम्युटेशन्स, जब यो x मध्ये कुनै एउटा परम्युटेसन लिन्छु नि है, लेट अस टेक one permutation out of x permutations, then this permutation gives factorial p into factorial q into factorial r permutations, यानी यसको एउटा परम्युटेसन factorial p टाइम्स बढी भइहाल्छ इन्टु factorial q टाइम्स बढी भइहाल्छ अनि इन्टु factorial r टाइम्स बढी भइहाल्छ। यो भन्दा अगाडिको जति पनि एक्जाम्पल गर्यो त्यसमा मैले धेरै बुझाउने प्रयास गरेको हो कि यसको एउटा परम्युटेसन लियो भने त्यहाँबाट फ्याक्टोरियल p वटा परम्युटेसन छुट्टै निस्किन्छ अनि फेरि फ्याक्टोरियल q वटा छुट्टै निस्किन्छ अनि फेरि फ्याक्टोरियल r वटा छुट्टै निस्किन्छ। त टोटल परम्युटेसन कति निस्किन्छ त्यहाँबाट फ्याक्टोरियल p इन्टु फ्याक्टोरियल q इन्टु फ्याक्टोरियल r। यो एक्जाम्पल हेर न, तीनटा a थियो त फ्याक्टोरियल 3 थियो कि नै, दुईटा b थियो त कति थियो फ्याक्टोरियल 2। त्यसैगरी फ्याक्टोरियल p इन्टु फ्याक्टोरियल q इन्टु फ्याक्टोरियल r। त यो x बाट कुनै एउटा परम्युटेसन लियो भने यति एउटा परम्युटेसन आउँछ, त x बाट कति परम्युटेसन आउँछ त मल्टिप्लाई भइहाल्छ x इन्टु फ्याक्टोरियल p इन्टु फ्याक्टोरियल q इन्टु फ्याक्टोरियल r। अब सबै अब्जेक्टहरु के भयो डिफरेन्ट, यो फ्याक्टोरियल p लेख्नुको मतलब p वटा अब्जेक्टहरु डिफरेन्ट छन्, फ्याक्टोरियल q लेख्नुको मतलब q वटा अब्जेक्टहरु डिफरेन्ट छन् र फ्याक्टोरियल r लेख्नुको मतलब r वटा अब्जेक्टहरु डिफरेन्ट छन्। अब सबै अब्जेक्टहरु डिफरेन्ट छन् अनि सबै अब्जेक्टहरु कतिवटा छन् n वटा। अब हामीसँग के छ त n वटा डिफरेन्ट अब्जेक्टहरु अनि n वटा डिफरेन्ट अब्जेक्टको परम्युटेसन निकाल्यो भने कति हुन्छ फ्याक्टोरियल n। यो भ्यालु केसँग इक्वल हुन्छ फ्याक्टोरियल n सँग हुन्छ, किनकि यो के हो टोटल नम्बर अफ परम्युटेशन्स अफ n डिफरेन्ट अब्जेक्ट्स टेकन अल एट अ टाइम है। एउटा कुरा याद आयो, यहाँ जुन स्टेटमेन्ट छ नि टोटल नम्बर अफ परम्युटेशन्स अफ n अब्जेक्ट्स वेयर p अफ देम आर अलाइक अफ one kind, q अफ देम आर अलाइक अफ second kind, r अलाइक अफ third kind and remaining all are different taken all at a time है, सबैको परम्युटेसन हो taken all at a time, सबैलाई अरेन्ज गर्ने हो केहीलाई हैन। तब हेर त यो पनि के हो टोटल नम्बर अफ परम्युटेशन्स हो, यो पनि के हो टोटल नम्बर अफ परम्युटेशन्स हो। त यहाँबाट x को भ्यालु कति आयो, x को भ्यालु आउँछ फ्याक्टोरियल n डिवाइड बाइ फ्याक्टोरियल p फ्याक्टोरियल q फ्याक्टोरियल r एन्ड दिस प्रुभ्स आवर थ्योरम। त हेर यो थ्योरम एक्जाममा सोधेको छैन, सोधा पनि सोध्दैन, तैपनि कसैलाई धेरै बुझ्न मन लाग्छ त त्यसको लागि मात्रै मैले एक्सप्लेन गरिदिएको हो। र यो थ्योरमको मतलब प्रुभ गर्ने लजिक के हो, त्यो लजिक राम्रोसँग सुन। हामीले सपोज गरिदिउँ सुरुमा कि मानौ n वटा जुन अब्जेक्टहरु छन् त्यसको टोटल परम्युटेसन x वटा छन्, त्यो x वटा परम्युटेसन मध्ये कुनै एउटा परम्युटेसन लियो भने त्यसमा
p वटा अब्जेक्टहरु एउटै खालको छन् अनि त्यो p वटा अब्जेक्टहरुलाई हामीले के गर्यौं p वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गर्दियौं त p वटा डिफरेन्ट अब्जेक्ट आउने बित्तिकै त्यो p वटाको परम्युटेसन हुन्छ फ्याक्टोरियल p यानी त्यो p वटा अब्जेक्टहरु एक अर्कासँग मात्रै एक्सचेन्ज हुन्छ यसलाई हामी के भन्छौं इन्ट्रा परम्युटेसन जुन एक अर्कासँग मात्रै एक्सचेन्ज हुन्छ है अरु एलिमेन्टसँग एक्सचेन्ज हुँदैन यो p वटा जुन अब्जेक्टहरु छन् त्यो एक अर्कासँग मात्रै एक्सचेन्ज हुन्छ त्यसैगरी q वटा जुन अर्को खाले अब्जेक्टहरु थियो त्यो q वटा अब्जेक्टलाई q वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गर्यौं अब फेरि q वटा अब्जेक्ट डिफरेन्ट भइसकेपछि तिनीहरुको कारणले कतिवटा परम्युटेसन हुन्छ फ्याक्टोरियल q अनि लास्टमा r वटा पनि अब्जेक्टहरु अर्को खाले छन् त त्यो r वटा अब्जेक्टलाई फेरि r वटा डिफरेन्ट अब्जेक्टले रिप्लेस गर्यौं त तिनीहरुको परम्युटेसन हुन्छ फ्याक्टोरियल r अब यो x मध्ये एउटा परम्युटेसन लियो भने त्यो फ्याक्टोरियल p टाइम्स बढी भइहाल्छ इन्टु फ्याक्टोरियल q टाइम्स इन्टु फ्याक्टोरियल r ठीक छ यो सबै मल्टिप्लाई हुन्छ नि जस्तै यहाँ हेर न यो तीनटा a को कारणले फ्याक्टोरियल 3 अनि यो दुईटा b को कारणले फ्याक्टोरियल 2 मल्टिप्लाई हुन्छ यो यति टाइम्स परम्युटेसन बढिहाल्छ त हामी के भन्न सक्छौं one permutation of x अथवा any one अथवा each permutation out of x gives factorial p into factorial q into factorial r permutations यानी x भनेको टोटल हो जसमध्ये कुनै एउटा लियो भने त्यहाँबाट यति परम्युटेसन निस्किन्छ त x बाट कति निस्किन्छ त x into this तर व्हाट इज दिस इज टोटल नम्बर अफ परम्युटेशन्स अफ डिफरेन्ट थिंग्स सबै अब्जेक्टहरु डिफरेन्ट भइसक्यो त डिफरेन्ट भनेपछि जति होस् न डिफरेन्ट केस जति भए पनि n नै हुन्छ त अब n को फ्याक्टोरियल सँग इक्वल भयो अनि x को भ्यालु आयो फ्याक्टोरियल n डिवाइड बाइ फ्याक्टोरियल p फ्याक्टोरियल q फ्याक्टोरियल r एन्ड दिस प्रुफ द थ्योरम तायो तिमीले यो थ्योरम बुझेको होला अब यो थ्योरमलाई युज गरेर के क्वेशन्सहरु गर्छौं एक्जाममा सोधेको क्वेशन्स गर्न एकदम इजी छ है मानौ यहाँसम्म तिमीले केही पनि बुझेनौ नो टेन्सन नबुझे पनि केही पनि छैन बस यो फर्मुला कसरी युज गर्ने त्यो कन्सेप्ट दिमागमा राख यो फर्मुला बुझियो भने यसलाई लेख्ने टेक्निक थाहा पायो भने क्वेशन्सहरु मजाले सल्भ हुन्छ यो थ्योरम बुझ चाहे नबुझ यो भन्दा अगाडिको गरेको एक्जाम्पलहरु बुझ चाहे नबुझ केही प्रब्लम छैन तर आउने जुन क्वेशनहरु जुन गर्छु नि बस त्यसको टेक्निक सिक केही फरक पर्दैन त्यति नै एक्जाममा आउँछ यो त मैले कोही हुन्छ धेरै जान्ने भन्नको लागि तिनीहरुको लागि मात्र मैले यो सबै एक्सप्लेन गरेको छु है त अझै मैले यो भाषाहरु पुरै कम्प्लिट लेखेको छैन भाषाहरु बुकमा हेर्ने बुकमा जति पनि लेखेको हुन्छ है जसलाई पढ्न मन लाग्छ नोट बनाउन मन लाग्छ त्यहाँबाट लेख्ने मैले जस्ट सर्टकटमा लेखिदिएको त ओके लेट अस स्टार्ट सम एक्जाम्पल्स बस तिमीले यो फर्मुला दिमागमा राख कि एउटा अब्जेक्टहरु छन् जसमध्ये p वटा एउटा खालको छ q वटा अर्को खाले छ r वटा अर्को खाले छ त n को फ्याक्टोरियल लाई यो तीनटैको फ्याक्टोरियल डिवाइड गर्दिने यदि यो बाहेक अरु पनि एलिमेन्ट कुनै छ जुन केही टाइम्स रिपिट भयो त त्यसको फ्याक्टोरियलले पनि डिवाइड गर्दिने त्यहाँनिर तीनटा केस मैले लिएको छु चारवटा अब्जेक्ट पनि आउन सक्छ चारवटा केसहरु p q r छ मानौ यस अफ देम आर alike of fourth kind त यस को फ्याक्टोरियल ले डिवाइड भइहाल्छ मानौ दुईटा केस छ त p र q मात्रै आउँछ r आउँदैन ठीक छ त केही एक्जाम्पल्सहरु गरौँ अनि क्लियर हुन्छ त यहाँ एउटा एक्जाम्पल ग्रुपमा मैले लिएको छु 2017 डी मा सोधेको क्वेशन इन हाउ मेनी वेज क्यान द लेटर्स अफ वर्ड एलिमेन्ट बी अरेन्ज्ड बस यो एलिमेन्ट एउटा वर्ड छ यसमा जति पनि लेटर्सहरु छन् ती लेटर्सहरुलाई अरेन्ज गर्यो भने कतिवटा अरेन्जमेन्ट हुन्छन् चाहे त्यसको मिनिङ होस् न मिनिङ नहोस् ठीक छ बस यिनीलाई अरेन्ज गर्नु छ यो लेटर्सहरुलाई त पहिला हेर्ने कि सबै लेटर्स डिफरेन्ट त छैनन् सबै लेटर डिफरेन्ट छन् छैनन् ठीक छ अब काउन्ट गर्ने कतिवटा छन् 1 2 3 4 5 6 7 त n को भ्यालु कति भयो 7 है टोटल काउन्ट गर्ने रिपिटेड होस् या नहोस् सबैले काउन्ट गर्दिने 1 2 3 4 5 6 7 अनि यी कतिवटा छन् तीनटा त हामीले मान्दिने p भनेको 3 यो 3 के को लागि यो 7 के हो टोटल
टोटल नंबर अफ लेटर्स यो 3 के को लागि हो त ब्राकेटमा लेखिदिने है यो 3 कसरी आयो त ब्राकेटमा लेखिदिने सिन्स देयर आर 3 ई यसरी लेखिदिने कतिवटा ईहरु छन् 3 वटा ओके यल कतिवटा छ एउटै छ त्यो त एउटै भनेपछि डिफरेन्ट भइगयो यम कतिवटा छ एउटै छ यान कतिवटा छ एउटै छ टी कतिवटा छ एउटै छ त यो ई मात्रै 3टा भयो अरु सबै डिफरेन्ट छ त पी को भ्यालु 3 भयो अब यहाँ लेखिदिने टोटल नम्बर अफ arrangements of all the letters of word element is equal to है यहाँ लेख्ने यहाँ टोटल नंबर अफ arrangements of all letters त फर्मुला अनुसार के लेख्ने factorial n by factorial p अब यहाँ कन्फ्युज नहो कि यसमा q किन आएन r किन आएन त नआउन पनि सक्छ एउटै लेटर्स रिपिट थियो 3 टाइम्स अरु सबै डिफरेन्ट छ त p मात्रै आयो है त यति मात्रै फर्मुला अनि फ्याक्टोरियल n भनेको के हो 7 फ्याक्टोरियल अनि फ्याक्टोरियल p भनेको 3 फ्याक्टोरियल अब यसलाई त क्याल्कुलेसन गर्ने हो गरिहाल्छौ 7 फ्याक्टोरियल भनेको थाहै छ 7 * 6 * 5 * 4 अनि 4 पछि के लेख्छु फ्याक्टोरियल 3 अनि तल भयो फ्याक्टोरियल 3 यो र यो क्यान्सल बाकीलाई मल्टिप्लाई गर जति आउँछ त्यति आन्सर हुन्छ यो हुन्छ 7 × 42 यो हुन्छ 5 × 20 मल्टिप्लाई गर्यो भने 0 2 * 2 4 2 * 4 8 840 आन्सर अर्को एक्जाम्पल हेर मैले 2069 सप्लिमेन्ट्रीमा सोधेको क्वेशन लिएको छु सेम यही क्वेशन छ इन हाउ मेनी वेज क्यान द लेटर्स अफ वर्ड मिलेनियम बी अरेन्ज्ड द लेट अस काउन्ट हाउ मेनी लेटर्स आर देयर 1 2 3 4 5 6 7 8 9 so n is equal to 9 9 is what total number of letters okay and m is repeated how many times 1 2 so let p equal to 2 for what let us write in the bracket since there are 2m okay there are 2 m's 1 and 2 now I 1 2 there are 2 I so let us put q equal to 2 is for what there are 2 I's and L how many L are there 1 2 so R equal to 2 for what there are 2 L now E is single N is single I त आइसक्यो U is single M आइसक्यो तेरा टोटल कतिवटा छन् 9 वटा मध्ये M दुईटा I पनि दुईटा र L पनि दुईटा अनि बाँकी के रह्यो त E एउटै छ त एउटै भएपछि त लेख्ने हैन है N पनि एउटै छ U पनि एउटै छ त 2 2 4 2 6 एउटा E 7 एउटा N 8 एउटा U 9 ठीक छ त यो भयो अब लेख्ने टोटल नम्बर अफ परमुटेशन्स टोटल नंबर अफ परमुटेशंस त फर्मुला यसै अनुसार बनाइहाल्ने हो आफैले फ्याक्टोरियल n डिवाइड बाइ फ्याक्टोरियल p into factorial q into factorial r and let us put the values of all the variables factorial n means 9 factorial factorial p means 2 factorial into 2 factorial into 2 factorial यतिकै छोड देऊ चाहिँ यसलाई क्याल्कुलेसन गर आन्सर आइहाल्छ फ्याक्टोरियल 9 भनेको 9 into 8 into 7 into ... 1 सम्म गर यो भनेको 2 यो भनेको 2 यो भनेको 2 डिवाइड गरेर जति आउँछ त्यति आन्सर हुन्छ नभए यतिकै छोड दिए हुन्छ त हेर्यौ एक्जाममा कति सिम्पल क्वेशनहरु छन् बस यति बुझेपछि भइगयो अगाडिको थ्योरमहरु नबुझे पनि केही फरक पर्दैन है त अरु म केही आफ्नो तर्फबाट केही एक्जाम्पल्सहरु गराइदिन्छु ओके एउटा एक्जाम्पल हेर क्वेशन त्यही छ find the total number of arrangements of all the letters of word Mississippi
मिसिसिपी यो एउटा वर्ड छ मिसिसिपी यो कुनै रिभरको नाम हो के रे अनि यो वर्डमा जति पनि लेटर्सहरु छन् त्यो लेटर्सहरुको अरेन्जमेन्ट चाहियो त कति इजी छ हेर टोटल लेटर्स काउन्ट गर n 1 2 3 4 5 6 7 8 9 10 11 टोटल लेटर्स आर 11 ठीक छ 1 2 3 4 5 6 7 8 9 10 11 how many m single okay how many I 1 2 3 4 so let us put p is equal to 4 and 4 is for what यो आफै लेख्ने there are 4 I हरु चारवटा छन् how many years are there 1 2 3 4 so let us put q is the total number of years and there are 4 years so q equal to 4 and 4 is for what there are 4 years हरु चारवटा छन् and how many p are there 2 so let us put r equal to 2 because there are 2 p ओके अब काउन्ट गरौँ त 4 4 8 2 10 अनि यम एउटा सिंगल थियो त रिपिटेड लेटर्सहरु यो 10 वटा भयो एउटा यम 11 वटा ठीक छ अब रिक्वायर्ड नम्बर अफ परमुटेसन कति भन्नु भयो त therefore total number of permutations the total number of permutations total letters 11 so factorial 11 and divide by factorial p is equal to 4 so factorial 4 into factorial q means factorial 4 and factorial r means factorial 2 यसलाई क्याल्कुलेसन गरे पनि हुन्छ नगरे पनि हुन्छ यतिकै छोड्दै यो आन्सर भयो ठीक छ त आई होप तिमीले यो बुझेको होला ओके अर्को एउटा एक्जाम्पल हेरौं लास्ट एक्जाम्पल arrangement how many arrangements of all the letters of word arrangement यो arrangement मा जति पनि लेटर्सहरु छन् ती लेटर्सहरुको arrangement कति वटा हुन्छन् त let us count how many letters are there 1 2 3 4 5 6 7 8 9 10 11 ठीक छ त n is equal to 11 how many a are there 1 2 p equal to 2 यहाँ ब्रैकेट में आप लिखने how many r are there 2 r so q equal to 2 how many n are there how many n 2 so r is equal to 2 how many e are there 2 so we have extra s equal to 2 ठीक छ ए कतिवटा छ र त दुईटा छ हैन यो ए को लागि है ब्रैकेट में आफै लेख्ने since there are 2 a's यो 2k को लागि त r को लागि there are 2 r यो 2k को लागि त ए त भइसक्यो n arrangement n यहाँ छ एउटा n यहाँ छ एउटा n त दुईटा n को लागि भयो यो यस के को लागि त e को लागि दुईटा e छ हेर है दुईटा e छ त्यसैले यहाँ भयो 2k 2e त ठीक छ टोटल काउन्ट गरौँ 2 2 4 2 6 2 8 अनि g कतिवटा छ एउटा 8 1 9 e त आइसक्यो m कतिवटा छ एउटा 10 अनि t कतिवटा छ एउटा 11 त यसमा टोटल परमुटेसन कति आयो अब आफै लेख therefore total number of permutations therefore total number of permutations फर्मुला आफै बनाउने factorial n divide by factorial p into factorial q into factorial r into factorial s the factorial n भनेको 11 factorial है 11 factorial p 2 factorial into 2 factorial into 2 factorial into 2 factorial 2 factorial whole power 4 ठीक छ त आई थिंक तिमीहरुले यो बुझेको लागि एकदम इजी छ
अब एउटा लास्ट इक्जाम्पल हेरौँ। ओके, यहाँनिर छ एरेन्ज कतिवटा छन् 1 2 3 4 5 6 7 हैन। त n इक्वल टु 7, ए कतिवटा छ दुईटा, p इक्वल टु 2, r कतिवटा छ दुईटा, q इक्वल टु 2। ठीक छ, n इक्वल टु 7 अनि p भनेको 2 2 के को लागि हो दुईटा a को लागि है, q के को लागि हो दुईटा r को लागि। अरु त डिफरेन्स छ, n एउटै छ, g एउटै छ, e एउटै छ। यहाँनिर टोटल परम्युटेसन कति भयो फ्याक्टोरियल 7 बाई फ्याक्टोरियल 2 इन्टु फ्याक्टोरियल 2। अनि फ्याक्टोरियल 7 को भ्यालु याद छ तिमीहरूलाई 50 40 अनि फ्याक्टोरियल 2 इन्टु फ्याक्टोरियल 2 भनेको 4 डिवाइड गरे त 4 1 जा 4 10 4 2 जा 8 अनि 4 2 जा 8 अनि 24 4 6 जा 24 अनि 0 1260 आउँछ है। तेरो कति इजी क्वेशनहरु छ। एउटा लास्ट अब मानौ यो वर्डको एरेन्जमेन्ट चाहियो M O N D A Y, त्यसमा काउन्ट गर त 1 2 3 4 5 6 हैन, 6 वटा वर्डहरु 6 वटा लेटर्सहरु छन्। तर यसमा कुनै लेटर रिपिटेड छ, कुनै पनि लेटर रिपिटेड छैन। द रिपिटेड छैन भने त सिम्पल आयो फ्याक्टोरियल 6 डिवाइड गर्नै परेन, सबै लेटर्स डिफरेन्ट छ। त टोटल एरेन्जमेन्ट कति हुन्छ फ्याक्टोरियल 6। यो क्वेशन त सायद पहिला पनि गरेको हो बेसिक प्रिन्सिपल अफ काउन्टिङमा। यो भयो केही एक्जाम्पल्सहरु जहाँ केही अब्जेक्टहरु रिपिटेड छन्। त यति एक्जाम्पल्सहरु इनफ छ है, यो फर्मुलासँग यो जुन थ्योरम पढ्यौ त्यो थ्योरमसँग रिलेटेड यति एक्जाम्पल्सहरु इनफ छ। अब बाँकी कुराहरु नयाँ टपिक लिएर आउँछु अर्को भिडियोमा है त। ओके, बाइ।